नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भारतीय प्रधानमन्त्री मोदीको पुतला दहनप्रति गृह मन्त्रालयको ध्यानाकर्षण। मित्र राष्ट्रविरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र गतिविधिमा संलग्नलाई कारबाहीको चेतावनी। नेकपा एकीकृत समाजवादीद्वारा नेताहरूको जिम्मेवारी बाँडफाँड। सुदूरपश्चिम प्रदेश बाहेकका प्रदेश इन्चार्ज तोकिए। महासचिवमा बेदुराम भुसाल र प्रवक्तामा जगन्नाथ खतिवडा। साताको पहिलो कारोबारको दिन नेपालको पुँजी बजारमा उच्च अङ्कको गिरावट। 108 अङ्कले घट्यो नेप्से। 13वटा कम्पनीको मूल्यमा नकारात्मक सर्किट। अफगानिस्तानको राजधानी काबुलमा तालिबानले बिथोल्यो महिला अधिकारका लागि आयोजित प्रदर्शन। घर बाहिर काम गर्न दिइनुपर्ने तथा सरकारमा सहभागी गराइनुपर्ने माग। र भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित। नेपाली राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान बनाए। अब समाचार विस्तारमा। गृह मन्त्रालयले विगत केही दिन यता छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्ने तथा नाराबाजी र जुलुस प्रदर्शन भइरहेका घटनाप्रति ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले यस्ता गतिविधिमा संलग्न हुनेलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। आइतबार मोदीको नाम उल्लेख नगरी जारी गरिएको विज्ञप्तिमा भनिएको छ, विगत केही दिन यता छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। सरकारले सबै मित्र राष्ट्रसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहेको र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध रहेको गृह मन्त्रालयको भनाइ छ। मित्र राष्ट्रहरूसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न सबैलाई आग्रह गरिन्छ। मित्र राष्ट्रहरूसँग उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको विविधै छ। गृहको विज्ञप्तिमा भनिएको छ, भविष्यमा पनि उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिनेछ। मित्र राष्ट्र विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई कानुन हातमा लिनेलाई कारबाही गरिने गृह मन्त्रालयको चेतावनी छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खुस्काएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनामा नेपालमा विरोध र सरकारको आलोचना भइरहेको छ। केही दिन पहिले विभिन्न विद्यार्थी सङ्गठनहरूले प्रदर्शन गर्दै मोदीको पुतला दहन गरेका थिए। पछिल्लो 24 घण्टामा देशभर 1534 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 7971 जनाको पिसिआर र एन्टिजेन परीक्षणमा 1534 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 5170 जनाको पिसिआर परीक्षण गर्दा 976 र 2801 जनाको एन्टिजेन परीक्षण गर्दा 113 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 1534 जना संक्रमित संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएको छ। देशभर 31248 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकामा 453 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँमा सबैभन्दा बढी 288, भक्तपुरमा 67 र ललितपुरमा 98 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीले नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। सुदूरपश्चिम बाहेकका अन्य 6वटा प्रदेशमा इन्चार्जदेखि लिएर विभिन्न जनवर्गीय मोर्चा र सङ्गठनको जिम्मेवारी तोकिएको केन्द्रीय सदस्य एवं सांसद जीवनराम श्रेष्ठले जानकारी दिए। भदौ 9 गते निर्वाचन आयोगबाट राष्ट्रिय दलको मान्यता पाएपछि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले प्रदेश इन्चार्ज, विभिन्न मोर्चा सङ्गठन र विभागको जिम्मेवारी बाँडफाँड गरेको हो। पार्टीले प्रदेश 1 मा घनेन्द्र बस्नेत, प्रदेश 2 मा धर्मनाथ शाह, बागमतीमा केदार नेउपाने, गण्डकीमा केशवलाल श्रेष्ठ,
लुम्बिनीमा भागवत विश्वासी र कर्णाली प्रदेशमा प्रकाश ज्वालालाई प्रदेश इन्चार्ज तोकेको छ। सुदूरपश्चिम प्रदेश इन्चार्ज भने तोकिएको छैन। त्यहाँको इन्चार्जका लागि नेत्री गरिमा शाहको नाम प्रस्ताव गरिएको भए पनि टुङ्गो लागिसकेको छैन। यस्तै सम्पर्क विशेष समिति इन्चार्जको जिम्मेवारी विजय गुरुङलाई र उपत्यका विशेष प्रदेश इन्चार्जको जिम्मेवारी विश्वनाथ प्याकुरेललाई दिइएको छ। एकीकृत समाजवादीको मोर्चा इन्चार्जको जिम्मेवारी डाक्टर विजय पौडेल, प्रचार विभाग प्रमुखको जिम्मेवारी जगन्नाथ खतिवडा र प्रवास क्षेत्र हेर्ने जिम्मेवारी श्री प्रसाद शाहलाई तोकिएको केन्द्रीय सदस्य श्रेष्ठले जानकारी दिए। एकीकृत समाजवादीले डाक्टर बेदुराम भुषालको संयोजकत्वमा सचिवालय समेत गठन गरेको छ। अन्तरिम अवधिका लागि भुषालले महासचिवको भूमिका निर्वाह गर्ने भएका छन्। यद्यपि घोषित रूपमा सो जिम्मेवारी तोकिएको छैन। यस्तै पार्टीको राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनैतिक दस्तावेज र विधान दस्तावेज लेखनका लागि पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा समिति गठन गरिएको छ। निर्वाचन आयोग समिति हेर्ने जिम्मेवारीमा राजेन्द्र पाण्डे, डाक्टर विजय पौडेल र रामकुमारी झाँक्रीलाई तोकिएको छ। त्यस्तै संसदीय समिति हेर्ने जिम्मेवारी विरोध खतिवडा, जीवनराम श्रेष्ठ र कल्याणी खड्कालाई तोकिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। यसैगरी पार्टीको प्रवक्ताको जिम्मेवारी नेता जगन्नाथ खतिवडाले पाएका छन्। पार्टीको केन्द्रीय सदस्य समेत रहेका खतिवडालाई प्रचार विभागसँगै प्रवक्ताको जिम्मेवारी पनि तोकिएको हो। सुदूरपश्चिम प्रदेशसभामा नेकपा एकीकृत समाजवादी नेकपा एमाले भन्दा ठुलो दल बनेको छ। नेकपा एमालेबाट छुट्टिएर माधव कुमार नेपालको नेतृत्वमा बनेको एकीकृत समाजवादी ठुलो दल बनेको हो। यसअघि 10 जना सांसद मात्रै एकीकृत समाजवादीमा रहेको अवस्थामा आइतबार थप 3 जना सांसदले शनाखत गरेपछि अब सुदूरपश्चिम प्रदेशसभामा एमाले भन्दा एकीकृत समाजवादी ठुलो दल बनेको छ। नेकपा एकीकृत समाजवादीकी सांसद एवं सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता पूर्ण जोशीले प्रदेश सभामा आफ्नो दल नेकपा माओवादी केन्द्रकै हैसियत बराबर रहेको जानकारी दिइन्। उनले अझै नेकपा एमालेबाट एकीकृत समाजवादीमा शनाखत गर्ने सांसदको सङ्ख्या बढ्ने समेत दाबी गरिन्। आइतबार नेकपा एमालेमा रहेका सांसद दीर्घ सोढारी, तारा लामा तामाङ र प्रकाश रावलले एकीकृत समाजवादी रोजेपछि उक्त पार्टीका सांसदको सङ्ख्या 13 पुगेको छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेशसभामा सभामुख बाहेक 24 सिट रहेको थियो। 13 जना एकीकृत समाजवादीमा गएपछि एमालेमै रहने सांसद 11 जना मात्रै रहेका छन्। आज शनाखत गर्ने सांसद सोढारी सुदूरपश्चिम प्रदेश सभाका मन्त्री समेत हुन्। उनी एमाले कैलालीको अध्यक्ष समेत थिए। त्यस्तै सांसद तारा लामा तामाङ एमाले कञ्चनपुरका अध्यक्ष हुन्। सांसद रावल कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को कबाट प्रदेशसभामा निर्वाचित भएका हुन्। उनी एमाले उपाध्यक्ष भीम रावलका नजिकका नेता समेत मानिन्थे। साताको पहिलो कारोबार दिन नेपालको पुँजी बजार उच्च अङ्कले घटेको छ। आइतबार पुँजी बजार मापक परिसूचक नेप्से 108.26 अङ्कले घटेको हो। आइतबार बजार खुलेदेखि नै लगातार ओह्रालो लागेको नेप्सेमा 2 घण्टा नबित्दै नकारात्मक सर्किट लागेको थियो। 12:59 नेप्से 5.03% घटेपछि 40 मिनटका लागि सर्किट ब्रेक लगाएर बजार बन्द गरिएको थियो। त्यसपछि खुलेको समयमा केही अङ्कमा सुधार भए पनि बजार बन्द हुँदासम्म पुनः 108 भन्दा बढी अङ्कले नेप्से ओह्रालो लागेको छ। आज नेप्से घटेर 2818.73 बिन्दुमा ओर्लिएको छ। आज नेप्सेमा कुल 11,24,03,91,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कुल 223वटा कम्पनीका 2,23,69,832 किता सेयर 1,29,142 पटक खरिद बिक्री भएका थिए। ठूला कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 19.76 अङ्कले घटेर 522.02 बिन्दुमा ओर्लिएको छ। आज 6वटा कम्पनीको मात्र सेयर मूल्य बढेको छ। बाँकी 179 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। 13वटा कम्पनीको मूल्य 10%ले घटेपछि नकारात्मक सर्किट लागेको थियो। नेपालमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाउनेको सङ्ख्या 1 करोड नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 1,04,28,946 जनाले कोभिड खोप लगाएका छन्। मन्त्रालयका अनुसार 48,95,152 जनाले कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन्। यस्तै 55,33,794 जनाले पहिलो मात्रा लगाएका जनाइएको छ।
आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित विश्व स्वास्थ्य सङ्गठनको दक्षिणपूर्वी एसियाली राष्ट्रका क्षेत्रीय कार्यकारी समितिको 74औं बैठक सम्बन्धी पत्रकार सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले दशैँसम्म 2 करोड 5 लाख जनतालाई कोभिड खोप लगाइसक्ने लक्ष्य लिएको जानकारी दिए। राज्यमन्त्री श्रेष्ठका अनुसार उमेरका हिसाबले खोप लगाउन योग्य सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन 5 करोड 5 लाख डोज आवश्यक पर्छ। चैत मसान्तसम्म सबै नागरिकलाई खोप लगाइसक्ने पूर्व निर्धारित लक्ष्य अनुसार नै खोपको आपूर्ति भइरहेको राज्यमन्त्री श्रेष्ठको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानको सत्ता हातमा लिएपछि आफ्नो अधिकारका लागि देशको राजधानीमा दर्जनौं महिलाहरूले आयोजना गरेको प्रदर्शनलाई तालिबान अधिकारीहरूले बिथोली दिएका छन्। काबुलमा राष्ट्रपति भवनतर्फ अघि बढ्न लागेका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न अश्रु ग्यास र पेपर स्प्रे प्रहार गरेको बताइएको छ। अफगानिस्तानको तोलो न्युजका अनुसार तालिबानले उक्त प्रदर्शन नियन्त्रण बाहिर गएको बताएको छ। काबुलसहित अफगानिस्तानको हेरात सहरमा महिलाहरूले प्रदर्शनहरू गर्दै आएका छन्। प्रदर्शनकारीहरूले महिलालाई घर बाहिर काम गर्न दिइनुपर्ने तथा सरकारमा सहभागी गराइनुपर्ने माग राखेका छन्। केही दिनभित्रै सरकार गठनको तयारी भइरहेको बेला सरकारमा महिलालाई सहभागी गराउनुपर्ने माग उठेको हो। तालिबानले महिलाहरू सरकारमा सहभागी हुन सक्ने तर मन्त्री पद दिन नसकिने बताएको छ। अफगानिस्तानमा धेरै महिलाले यसअघि सन् 1996 देखि 2001 सम्मको अवधिमा तालिबान शासनकालमा जस्तै महिलासँग असमान व्यवहार हुने चिन्ता व्यक्त गरेका छन्। यसअघिको तालिबान शासनमा महिलाहरूलाई घर बाहिर निस्कन अनुहार ढाक्न अनिवार्य गरिएको थियो भने सामान्य कसुरमा पनि कडा सजाय दिइने गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल विरुद्ध भारतले दोस्रो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा जित हात पारेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा नेपाललाई हराउँदै भारतले जित हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित भएको हो। भारतका लागि फारूक हाजी, कासम चौधरी र कप्तान सुनिल छेत्रीले 1-1 गोल गरे। नेपालका लागि तेज तामाङले गोल गरे पनि हार टार्न सकेनन्। खेलको 13औं मिनेटमा तेज तामाङको प्रहार भारतीय डिफेन्डरलाई डिफ्लेक्ट हुँदै आएको बलमा मनिष डाँगीले पेनाल्टी बक्समा सुवर्ण अवसर पाए पनि नियन्त्रणमा लिन सकेनन्। 22औं मिनेटमा पूजन उपकोटीको प्रहारले दिशा लिन सकेन। 23औं मिनेटमा तेजले गोलरक्षक अरविन्दर सिंह अघि बढेको मौकामा गरेको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। 25औं मिनेटमा क्रसबाट आएको बललाई अनिरुद्ध थापाले नभेट्दै गोलरक्षक किरण चेम्जोङले क्लियर गर्दै अग्रता बनाउन दिएनन्। दोस्रो हाफमा भारतले सुधारिएको प्रदर्शन गर्यो। भारतका लागि सब्स्टिट्युट खेलाडी फारूक हाजी, कासम चौधरीले 62औं मिनेटमा गोल गर्दै अग्रता दिलाए। 68औं मिनेटमा विशाल राई र नवयुग श्रेष्ठको समन्वयमा बनेको मुभमा नवयुग चुक्दा नेपालले खेललाई बराबरी गर्न चुक्यो। उनले पेनाल्टी बक्समा सुवर्ण अवसर चुकाएका थिए। 81औं मिनेटमा कप्तान सुनिल छेत्रीले गोल गर्दै भारतको अग्रता दोब्बर पारे। काउन्टर अट्याकमा सुनिलले मैदानको मध्य भागबाट एक्लै बल अघि बढाउँदै सहजै गोल गरे। 87औं मिनेटमा नेपालका तेज तामाङले गोल गर्दै खेललाई 2-1 को अवस्थामा ल्याए। उनको राष्ट्रिय टोलीबाट यो पहिलो गोल हो। यसअघि बिहिबार भएको खेलमा भारतले नेपाललाई 1-1 गोलको बराबरीमा रोकेको थियो। यसैबीच राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ नेपालका लागि सर्वाधिक खेल खेल्ने कीर्तिमान बनाएका छन्। भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलसँगै किरणले यो उपलब्धि हात पारेका हुन्। किरणको यो नेपालका लागि 74औं खेल हो। किरणले पूर्व कप्तान विराज महर्जनको कीर्तिमान भङ्ग गरेका हुन्। विराजले नेपालका लागि 73 खेल खेलेका छन्। किरणले बिहिबार भारत विरुद्ध पहिलो मैत्रीपूर्णमा विराजको कीर्तिमान बराबरी गरेका थिए। विराजले नेपालका लागि सर्वाधिक खेल खेल्ने उपलब्धि 3 नेसन्स कप फाइनलका क्रममा प्राप्त गरेका थिए। विराजले सन्यास लिइसकेका छन्। सन् 2008 मे 24मा किरणले नेपालका लागि डेब्यू गरेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भारतीय प्रधानमन्त्री मोदीको पुतला दहनप्रति गृह मन्त्रालयको ध्यानाकर्षण। मित्र राष्ट्र विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र गतिविधिमा संलग्नलाई कारबाहीको चेतावनी।
नेकपा एकीकृत समाजवादीद्वारा नेताहरूको जिम्मेवारी बाँडफाँड, सुदूरपश्चिम प्रदेश बाहेकका प्रदेश इन्चार्ज तोकिए, महासचिवमा बेदुराम भुसाल र प्रवक्तामा जगन्नाथ खतिवडा। साताको पहिलो कारोबारको दिन नेपालको पुँजी बजारमा उच्च अङ्कको गिरावट, 108 अङ्कले घट्यो नेप्से, 13वटा कम्पनीको मूल्यमा नकारात्मक सर्किट। अफगानिस्तानको राजधानी काबुलमा तालिबानले बिथोल्यो महिला अधिकारका लागि आयोजित प्रदर्शन, घर बाहिर काम गर्न दिइनुपर्ने तथा सरकारमा सहभागी गराइनुपर्ने माग। र भारत विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 2-1 गोल अन्तरले पराजित, नेपाली राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले सर्वाधिक खेल खेल्ने खेलाडीको कीर्तिमान बनाए। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।